हामीले आरसिसी पढ्दैछौँ। आरसिसी भनेको कन्क्रिट र डन्डी राखेर बनाइएको स्ट्रक्चर हो। हामीले जति पनि धेरै जसो स्ट्रक्चरहरू देख्छौँ वरिपरि, धेरै जसो बजार एरियामा ती आरसिसी स्ट्रक्चरहरू छन् होइन। अब आरसिसी स्ट्रक्चर पनि के हुन्छ भने पहिला पहिला यो अब यो आर्किटेक्चरको कुराहरू त अब तिमीहरूलाई थाहा होला होइन, अझ बढी थाहा छ तिमीहरूलाई। नेपालमा पहिला पहिला चाहिँ अब यो बाहिरबाट चाहिँ टेक्नोलोजी चाहिँ यसरी बनायो भने त घर त धेरै नै बलियो हुँदो रहेछ अरे भन्ने मान्छेले सुन्दा सुन्दा पहिला चाहिँ अब मेसनरी ढुङ्गा माटोकै घर या इँटाकै घर बनाउने मान्छेहरूले पनि बिस्तारै बिस्तारै चाहिँ आरसिसी यसरी बनाउँदो रहेछ भन्ने कुराहरू, अब कोही मान्छे इन्डिया गएको थियो भने उनीहरूले त्यहाँ काम गरेको देख्यो, हेऱ्यो, त्यहाँ त्यसपछि नेपाल आयो, त्यसपछि बिस्तारै घर बनाउँदै गए होइन। अनि त्यसपछि घर बनाउँदै जाँदा फेरि पनि अब कतिजनाले चाहिँ टेक्नोलोजी पनि लिएर आए, कतिजनाले टेक्नोलोजी बिना अब डन्डी बिचमा राख्ने हो, त्यो कुन ठाउँमा राख्ने हो के गर्ने थाहा नभइकन बनाएका घरहरू पनि थिए, जुन चाहिँ अर्थक्वेक आउँदाखेरि ढले। तर प्रोपरली हामीले चाहिँ बनायौँ भने अर्थक्वेकमा चाहिँ सेफ बनाउन सक्छौँ होइन घरलाई। सो अर्थक्वेकको लागि भनेर बिल्डिङलाई, आरसिसी बिल्डिङलाई अझै केही कुराहरू चाहिँ फर्दर एक्सप्लोर गर्नुपर्ने हुन्छ है। स्ट्रक्चरको पार्टमा अर्थक्वेक लोड लाग्दाखेरि चाहिँ कस्तो बिहेभियर दिन्छ त बिल्डिङले, कस्तो बिहेभ गर्छ र त्यो बिहेभियरलाई चाहिँ रोक्नको लागि के गर्नुपर्छ भन्ने बारेमा पछि फेरि अर्को स्ट्रक्चर पनि पढ्नुपर्ने हुन्छ अर्को वर्ष होइन, 4th इयरमा पुगेपछि। सो त्यति बेला अर्थक्वेककोले गर्दाखेरि के गरिन्छ भन्ने कुराहरू पढ्छौँ। अनि अहिले चाहिँ के गर्छ भने बेसिकल्ली एउटा बिल्डिङ चाहिँ ले चाहिँ प्रोपर त्यसको स्ट्रेन्थ हुनको लागि चाहिँ के कुराहरू हुनुपर्छ त है, त्यसलाई चाहिँ त्यसमा लाग्ने डेड लोडहरू, लाइभ लोडहरूलाई चाहिँ मात्र सस्टेन गर्नको लागि चाहिँ के कुराहरू गर्नुपर्छ त भनेर हामी डिजाइन गर्दैछौँ। अहिले हामीले अर्थक्वेक फोर्स या चाहिँ विन्डको असर चाहिँ हामीले कन्सिडर गरेकै छैन होइन। सो त्यो गर्दाखेरि अब थुप्रै डिजाइनका मेथोडोलोजीहरू छन्। एउटा भनेको चाहिँ अब वर्किङ स्ट्रेस मेथड, अर्को भनेको चाहिँ अल्टिमेट लोड डिजाइन मेथड र अर्को भनेको चाहिँ लिमिट स्टेट मेथड, अझ अर्को पर्फर्मेन्स बेस्ड डिजाइन मेथड भन्ने पनि छ। त्यसमा चाहिँ बिल्डिङमा डन्डीहरू राखेर अनि त्यसपछि त्यसमा फेरि चाहिँ त्यसलाई चाहिँ मोडलिङ गरेर त्यसमा चाहिँ कतिसम्म डिफ्लेक्सन चाहिँ हुन्छ, हरेक फ्लोरहरूको चाहिँ कतिसम्म चाहिँ ड्रिफ्ट या डिस्प्लेसमेन्ट हुन्छ त्यो निकाल्ने र त्यो चाहिँ विदिन पर्मिसिबल लिमिटमा छ कि छैन भनेर निकालेर चेक गर्ने खालको अर्को मेथड छ, त्यसलाई पर्फर्मेन्स बेस्ड डिजाइन मेथड भनेर पनि भन्छौँ होइन। ती थुप्रै मेथडहरू छन्। पर्फर्मेन्स बेस्ड भनेको अहिलेको लेटेस्ट जस्तै हो, तर यो आउनुभन्दा अगाडिको सबभन्दा राम्रो चलेको र सबैले चाहिँ मन पराएको मेथड भनेको चाहिँ लिमिट स्टेट मेथड हो। र हामीले आरसिसी चाहिँ लिमिट स्टेट मेथडबाट चाहिँ गर्दैछौँ। अब अहिलेसम्म सोधेको त छैन, तर इक्जाममा के सोध्न सक्छ भने वर्किङ स्ट्रेस मेथड र लिमिट स्टेट मेथडलाई डिफ्रेन्सिएट गर भनेर सोध्न चाहिँ सक्छ है। सो वर्किङ स्ट्रेस मेथड भनेको चाहिँ अब यो चाहिँ विदिन इलास्टिक लिमिटसम्म मात्र काम गरिन्छ। लिमिट स्टेटमा प्लास्टिक लिमिटमा गएर काम गरिन्छ। वर्किङ स्ट्रेसमा चाहिँ तिम्रो चाहिँ मटेरियलको प्रपर्टीमा मात्र फ्याक्टर अफ सेफ्टी लगाइन्थ्यो भनेदेखि चाहिँ लिमिट स्टेट मेथडमा चाहिँ मटेरियलको प्रपर्टी र अनि त्यसपछि लोड दुइटैमा फ्याक्टर अफ सेफ्टी लगाइन्छ होइन। अनि अर्को भनेको वर्किङ स्ट्रेस मेथड डिटर्मिनिस्टिक एप्रोच हो, यतापट्टिको चाहिँ प्रोबाबिलिस्टिक एप्रोच हो होइन। प्रोबाबिलिटीको आधारमा हामीले चाहिँ क्यालकुलेसन गरेर जुन फर्मुलाहरू आएको छ त्यसरी निकालिएको हो है। लगायतका थुप्रै डिफ्रेन्सहरू छन्। अनि त्यो मध्ये हामीले लिमिट स्टेट मेथड चुज गऱ्यौँ। लिमिट स्टेट मेथड चुज गरिसकेपछि अब डिजाइन गर्नको लागि हामीसित मेथड डिजाइन गर्नको लागि हामीसित कस्तो कस्तो सेक्सन हुन्छ भनेदेखि चाहिँ एउटा अन्डर रेनफोर्स सेक्सन, ओभर रेनफोर्स सेक्सन र ब्यालेन्स सेक्सन भनेर हामीले चाहिँ बिमलाई डिजाइन गर्ने बेलामा चाहिँ छुट्यायौँ। बिममा पनि अब ब्यालेन्स सेक्सन भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यसमा भएको कन्क्रिट र डन्डी हुन्छ नि, कन्क्रिट चाहिँ क्रस भएर फेल हुन्छ, डन्डी चाहिँ इल्ड भएर फेल हुन्छ होइन। डन्डीको इल्ड हुने र कन्क्रिटको क्रस हुने चाहिँ एकैचोटि भयो भने चाहिँ त्यसलाई चाहिँ के भन्छौँ भनेदेखि चाहिँ ब्यालेन्स सेक्सन भन्छौँ। तर डन्डीको इल्ड चाहिँ पहिला भयो भन्नुको मतलब चाहिँ जति चाहिँ ब्यालेन्स सेक्सन थियो त्योभन्दा कम डन्डी राखिएको छ भने त्यति बेला हुने फेलरलाई चाहिँ हामी चाहिँ के भन्छौँ, अन्डर रेनफोर्स सेक्सन भनेर भन्छौँ। भनेको ब्यालेन्स सेक्सनमा भन्दा कम डन्डी छ त्यही भएर चाहिँ अन्डर रेनफोर्स भनेको। थोरै डन्डी छ त्यही भएर अन्डर रेनफोर्स सेक्सन भनेको भन्न मिल्दैन। हामीलाई चाहिने जति डन्डी त हामीले राखेकै हुन्छौँ। एक अन्डर भनेको तलपट्टि डन्डी राखेको छ त्यही भएर अन्डर, माथिपट्टिमा राखेको छ त्यही भएर ओभर भन्ने त हुँदै होइन होइन। तर मान्छेको एउटा चाहिँ के चाहिँ नबुझ्न सकिन्छ भनेदेखि चाहिँ अन्डर रेनफोर्स भनेको थोरै डन्डी राखेको भन्ने चाहिँ हाम्रो बुझाइ हुनसक्छ, त्यो चाहिँ होइन है। चाहिने जति डन्डी राखेको तर ब्यालेन्स सेक्सनमा भन्दा कम डन्डी राखेको हुन्छ र राख्ने नै त्यही हो।
ओभर रेनफोर्स भनेको ब्यालेन्स सेक्सनमा भन्दा बढी डन्डी राखेको। त्यो गर्दाखेरि के भने भूकम्प कुनै पनि फोर्सले चाहिँ त्यो बिल्डिङ चाहिँ फेल हुने बेलामा चाहिँ के हुन्छ भनेदेखि चाहिँ डन्डी जस्ताको जस्तै हुन्छ, कन्क्रिट चाहिँ फुटेर ड्याङड्याङ डुङडुङ हुन्छ। त्यसले गर्दा त अब त्यसको जुन जुन कम्पोजिट बिहेभियर थियो नि डन्डी र उसको, त्यो देखिन पाइने भएन। अनि त्यसपछि हामीले बिल्डिङलाई डिजाइन गर्दाखेरि अर्थक्वेक रेसिस्टेन्स बिल्डिङ डिजाइनको एउटा मात्र मेन प्रिन्सिपल भनेको चाहिँ लाइफ सेफ्टी हो है। कम्तीमा पनि घर एकदमै वर्स्ट केसमा चाहिँ अर्थक्वेक आयो भने पनि त्यहाँ भएका मान्छेको ज्यान त जोगिनु पर्यो भन्ने चाहिँ मेन सिद्धान्त नै त्यही हो होइन। सो त्यसलाई पनि कन्सिडर गर्नको लागि पनि कम्ती डन्डी इल्ड हुँदै गर्दाखेरि त हामीलाई थाहा हुन्छ नि त इट इज गोइङ टु इल्ड भनेर। सो त्यो तरिकाले चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ हामीले चाहिँ डिजाइन गर्छौँ। डिजाइन गर्दा अन्डर रेनफोर्स सेक्सन बनाएर गर्छौँ। अनि अर्को चाहिँ सिङ्गली रेनफोर्स र डबली रेनफोर्स सेक्सनको बारेमा पनि मैले बताएको थिएँ होइन। सिङ्गली रेनफोर्स सेक्सन भनेको चाहिँ यदि चाहिँ तिम्रो डन्डी चाहिँ तलपट्टिको साइडमा मात्र राखिएको छ, मेन लोड लिने डन्डी भनेदेखि त्यसलाई हामी चाहिँ भन्छौँ सिङ्गली रेनफोर्स। तर होइन, यदि तिम्रो चाहिँ स्ट्रक्चरमा बिममा चाहिँ यति धेरै मोमेन्ट आयो, यति धेरै लोड लागेको छ, जसले गर्दा मोमेन्ट यति धेरै आयो कि तल मात्र डन्डी राखेर बनाउने हो भने सेक्सनको डेप्थ चाहिँ एकदमै ठुलो बनाउनु पर्ने भयो है। तिम्रो चाहिँ एउटा तला चाहिँ 3 मिटरको छ, फर इक्जाम्पल 2 मिटरको डेप्थ भएको बिम बनाउनु पर्यो भने त्यस्तो त हामी बनाउँदैनौँ नि त होइन। सो त्यस्तो नबनाउनु पर्ने भएपछि त्यति बेला चाहिँ हामी के गर्छौँ भने माथि पनि डन्डी राखेर बिमको साइज चाहिँ जति चाहिँ आर्किटेक्टले सुरुमा प्लान गरेको हुन्छ त्यही तरिकाको चाहिँ हामी राख्छौँ। सो त्यो राखेर बनायौँ भने त्यसलाई भन्छ डबली रेनफोर्स्ड है। त्यसमा चाहिँ के हुन्छ भने सुरुमा सकेसम्म हामी सिङ्गली रेनफोर्स नै बनाउने हो। सिङ्गली रेनफोर्सले पुगेन भने त्यति बेला बल्ल चाहिँ हामी के गर्छौँ भनेदेखि चाहिँ डबली रेनफोर्स सेक्सन बनाउनतिर लाग्छौँ है। र यही गर्ने क्रममा केही फर्मुलाहरू डिराइभ गरिएको थियो होइन। 0.87 FY/AST भन्ने एकचोटि नोट चाहिँ हेर होइन। 0.87 FY मैले लेखाएको चाहिँ कपीको नोटमा एकचोटि हेर। फोर्स अफ कम्प्रेसन को फर्मुला, फोर्स अफ टेन्सनको फर्मुला थियो। फोर्स अफ कम्प्रेसन भनेको हेर त कपीमा अगाडि 0.36 FCK BXU भनेर लेखिया छ। फोर्स अफ टेन्सन भनेको चाहिँ 0.87 FY/AST भनेर निकालेको छ। अनि मोमेन्ट ड्यु टु फोर्स अफ कम्प्रेसन भनेको चाहिँ जुन यो फोर्स आउँछ नि, यो फोर्सलाई चाहिँ D - 0.416 XU मल्टिप्लाई गर्यो भने मोमेन्ट आउँछ होइन। सो नि जुन यो टेन्सन फोर्स छ, यो टेन्सन फोर्सलाई चाहिँ D - 0.416 XU मल्टिप्लाई गर्यो भने के आउँछ भनेदेखि चाहिँ टेन्सन फोर्सले गर्दाखेरि कति मोमेन्ट लाग्छ भन्ने कुरा आउँछ। अनि त्यही केसमा अर्को कुरा पनि हामीले XUL भन्ने टर्म पनि डिफाइन गरेका थियौँ। XUL भनेको चाहिँ ब्यालेन्सिङ सेक्सनको डेप्थ कति हुन्छ त, ब्यालेन्सिङ सेक्सनको न्युट्रल एक्सिससम्मको डेप्थ चाहिँ कति हुन्छ भन्ने कुरा XUL भनेर निकालेका थियौँ। अनि हाम्रो चाहिँ सेक्सन चाहिँ ब्यालेन्स त हो, ट्याक्कै ब्यालेन्स त हुँदैन। संसारमा चाहिँ यस्तो बिम बनाउँछु जसमा चाहिँ डन्डीले दिने स्ट्रेन्थ र कन्क्रिटले दिने स्ट्रेन्थ एक्ज्याक्टली एउटै होस् भन्ने तरिकाले त हामी सक्दैनौँ। फर इक्जाम्पल एरिया अफ स्टिल चाहिँ 532 mm² चाहिँ हामीलाई चाहियो अरे कन्क्रिटलाई चाहिँ, कन्क्रिटको सेक्सन जति छ त्यो अनुसार चाहिँ ब्यालेन्स बनाउनलाई। अब डन्डी राख्दा त ट्याक्कै अब तिम्रो डन्डी त 8 mm को हुन्छ, 10 mm को हुन्छ, 12 mm को हुन्छ, त्यसको एरिया गर्दा ट्याक्कै 532 त नहोला होइन, 560 होला या 530 कति हुन्छ होइन। सो ट्याक्कै ब्यालेन्स सेक्सन बनाउनु जरुरी पनि छैन, त्यो बनाउँदा पनि बनाउँदैनौँ। त्यो भनेको चाहिँ एउटा चाहिँ मार्जिन जस्तो हो, जहाँबाट माथि गयो भने चाहिँ ओभर रेनफोर्स हुन्छ, तल गयो भने चाहिँ अन्डर रेनफोर्स हुन्छ है। एउटा कुरा त्यो। र अनि अर्को कुरो चाहिँ के हुन्छ भनेदेखि चाहिँ अब तिमीहरूले पनि अब फिल्डमा जाँदाखेरि चाहिँ अरूहरूले भनेको सुन्छौ होला, के चाहिँ भन्छन् भनेदेखि विशेष गरी अलिकति बाहिर गएर टन्न पैसा कमाएको मान्छेहरूले घर बनाउनु पर्यो लाउरेहरूले होइन भनेदेखि चाहिँ म घर एकदम बलियो बनाउने हो भन्छन्। अनि घर बलियो बनाउनलाई चाहिँ 16 को 4वटा, 12 को 4वटा डन्डी राख्नुहोस्, 8वटा डन्डी राख्नुहोस्, 14x14 या 12x12 इन्चको चाहिँ कोलम बनाउनुहोस् भन्दाखेरि होइन त्यस्तो त सबैको हुन्छ नि, मलाई त त्योभन्दा पनि बलियो घर चाहिएको छ भनेर चाहिँ मलाई चाहिँ 12 को होइन 20 को डन्डी राख्छु, या चाहिँ म चाहिँ 25 को डन्डी राख्छु, 32 को डन्डी राख्छु भनेर चाहिँ चाहिने भन्दा बढी डन्डी राख्न खोज्छन् के, बिममा पनि कलममा पनि होइन। डिजाइनर लगाउँछन्, आर्किटेक्ट लगाउँछन् होइन, त्यसपछि इन्जिनियर लगाउँछन्। अनि त्यसपछि घर बनाउने बेला डन्डी चाहिँ उनीहरूले लिएको भन्दा मसित पैसा छ के, पैसाकै कुरा हो, म बढी नै राख्छु, बढी सेफमा हुन्छ भनेर भन्छन्।
तर त्यस्तो चाहिँ नहुने रहेछ भन्ने कुरा त तिमीले थाहा पायो नि। डन्डी चाहिने भन्दा बढी राख्यो भने चाहिँ के हुन सक्दो रहेछ नि, ओभर रेनफोर्स सेक्सन हुन सक्दो रहेछ। हामीले बनाउने भनेको अन्डर रेनफोर्स सेक्सन हो। ओभर रेनफोर्स हुने बित्तिकै चाहिँ के हुन्छ भने डन्डी इल्ड हुनुभन्दा पहिला नै कन्क्रिट फुटेर फेल हुन सक्ने चान्स हुन्छ होइन। सो त्यो पनि हामी चाहिँ बनाउँदैनौँ। हामीले बनाउने भनेको अन्डर रेनफोर्स सेक्सन हो। र आरसिसी बिल्डिङमा चाहिँ के हुन्छ भने चाहिने भन्दा बढी डन्डी राखेर, चाहिने भन्दा बढी चाहिँ साइज राखेर चाहिँ बिल्डिङ चाहिँ बलियो हुन्छ भन्ने चाहिँ हुँदैन। मेसनरी बिल्डिङमा त हुन्छ, किनकि मेसनरी बिल्डिङमा डन्डीको काम भनेको ब्यान्डमा चाहिँ डन्डीले चाहिँ मजाले बिल्डिङलाई चाहिँ टाइट बनाएर राख्ने हो, एउटा बाकस जस्तै बक्स इफेक्ट क्रिएट गर्ने हो भनेदेखि। तर आरसिसी बिल्डिङमा चाहिँ यसको प्रिन्सिपलहरू, फेनोमेननहरू धेरै कुराहरू फरक छ। सो त्यो अलिकति फरक हुन्छ है। ओके, त्यो भयो सर। र ओभरअल मैले चाहिँ ओभरभ्यू कुराहरू गरेँ आरसिसी बिल्डिङहरूको बारेमा। अब हामी चाहिँ के गर्छौँ भनेदेखि चाहिँ न्युमेरिकल गरौँ है त। न्युमेरिकल क्लास 4सम्म अनलाइन लिएको थियौँ, क्लास 5 चाहिँ फिजिकल भयो है। मैले क्लास 6 भनेर लेख्छु यहाँ। ल सबैजनाले अगाडि क्यालकुलेटर पेनहरू चाहिँ रेडी छ नि होइन? छ कि छैन? छ सर। ल मैले चाहिँ अब न्युमेरिकलहरू गराउँछु। त्यो न्युमेरिकलहरू चाहिँ बुकमै भएको न्युमेरिकलहरू हो। सो मैले यहाँ इक्जाम्पल 5.1 भनेर लेखेँ है। यो भनेको एकेजेनको बुकको जुन लाइब्रेरीमा पाइन्छ त्यो किताबको चाहिँ इक्जाम्पल 5.1 हो। स्क्रिन त सेयर भइरहेको छ है? छ सर। ल क्वेसन लेखौँ त। सिग्मा सिके लेख्नु या एफसिके लेख्नु भनेको एउटै है। सिग्मा लेख्छु कहिले कहिले एफ लेख्छु। मैले सिग्मा पढाएँ भने पनि इक्जाममा एफ भनेर लेखिदिन्छ। त्यो भनेको चाहिँ एउटै हो है, क्यारेक्टरिस्टिक स्ट्रेन्थ। त्यस्तै एफ वाइ भन्नु या सिग्मा वाइ भन्नु चाहिँ एउटै हो। यो एउटा बिम छ होइन। बिमको चाहिँ इफेक्टिभ डेप्थ भनेको चाहिँ 400 छ। इफेक्टिभ डेप्थ भनेको चाहिँ के भने यो टपदेखि डन्डीको बिचसम्मको डिस्टेन्स हो। इफेक्टिभ कभर भनेको चाहिँ 50 mm छ। डन्डीको सेन्टरदेखि तलसम्मको डिस्टेन्सलाई इफेक्टिभ कभर भन्छ। डन्डीको तलदेखि तलसम्मको डिस्टेन्सलाई चाहिँ फेरि के भन्छ भनेदेखि चाहिँ यसलाई चाहिँ के भन्छ, क्लियर कभर भनेर भन्छ है। मैले माउस चलाउँदा फेरि यो अहिले हल्लिएको देखिरहेछ? माउस हल्लिएको देखिरहेको चाहिँ छैन? छैन सर, एकचोटि फेरि गर्नु। पक्कै म त्यसो फेरि यसलाई फुल स्क्रिन सेयर गर्छु। अहिले माउस हल्लिएको देखिरहेछ है? हजुर सर। ओके ल अब त्यसपछि चाहिँ एकैछिन। यो क्वेसन छ,
अब यसमा चाहिँ के सोधेको छ भनेदेखि चाहिँ डेप्थ अफ न्युट्रल एक्सिस चाहिँ कहाँ हुन्छ, यो डेप्थ चाहिँ कहाँ छ त, यो है यहाँदेखि यहाँसम्मको यो यक्सयु भन्ने भ्यालु छ नि, यक्सयु चाहिँ कति हुन्छ भनेर सोधेको छ क्वेसनले। हामीले यक्सयु पनि निकालेका छौँ, यक्सयु यल पनि निकालेको छौँ। यक्सयु यल सोधेको होइन, यक्सयु यल भनेको चाहिँ ब्यालेन्स सेक्सनमा चाहिँ कति हुन्छ भनेर सोधेको हो होइन। अहिलेको हाम्रो चाहिँ यो डन्डीहरू राखेर बनाउँदाखेरि चाहिँ कति हुन्छ भनेर सोधेको छ। यो चाहिँ 3टा 20 mm को डन्डी छ है, यहाँ 3टा 20 mm को डन्डी छ, त्यो 400 छ, यस्तो छ। अब यसलाई सोलुसन गरौँ। अनि त्यसपछि यो चाहिँ कति छ भन्दै नि यहाँदेखि यो चाहिँ 200 छ। सधैँ के हुन्छ भनेदेखि चाहिँ विड्थ चाहिँ डेप्थ भन्दा सानो हुन्छ है, डेप्थ चाहिँ बढी हुन्छ बिममा। बिम बनाउँदाखेरि के अरे टिम्बरको काम गर्दाखेरि होस् या चाहिँ अहिले चाहिँ आरसिसी पर्दा होस् या स्टिल पर्दा होस्, विड्थ चाहिँ सधैँ सानो हुन्छ है। ओभरअल डेप्थ क्यापिटल डी भनेको चाहिँ ओभरअल डेप्थ चाहिँ कति छ भन त, 400 + 50 गर्दा 450 एमएम। यो चाहिँ ओभरअल डेप्थ भयो। इफेक्टिभ डेप्थ भनेको चाहिँ mm छ। ओके, माथिको गरिसकेको। अब मैले चाहिँ के गर्छु भनेदेखि चाहिँ कम्प्रेसनले गर्दाखेरि फोर्स कति हुन्छ निकाल्छु, टेन्सनले गर्दाखेरि फोर्स कति हुन्छ निकाल्छु, त्यहाँबाट चाहिँ इक्वेट गरेर निकाल्छु। जस्तो अस्तिको कपीको नोटमा हेर्दा मैले त रफ गरेको है। अस्ति कपीमा चाहिँ के थियो भनेदेखि चाहिँ कम्प्रेसनले गर्दाखेरि लागेको फोर्स र टेन्सनले गर्दा लागेको फोर्सलाई इक्वेट गरेको थिएँ। यो भनेको 0.36 एफसीके बिएक्सयु है। यसलाई एफसीके भनेको सिग्मा सिके भनेको नि एउटै हो है, सिग्मा सिके बिएक्सयु इज इक्वल टु टेन्सन फोर्स भनेको चाहिँ 0.87 एफवाई इन्टु एएसटी गरेको थियो नि। अब एएसटी भनेको हेर त, यहाँ एएसटी भनेको एरिया अफ स्टिल, 3टा 20 mm को डन्डी छ भन्ने थाहा भएपछि एरिया अफ स्टिल निकाल्न सक्छौ। एफवाई भनेको कति हुन्छ भन त, अहिलेको केसमा एफवाई को भ्यालु भन त कति हुन्छ, क्वेसन सारेको छ भने 250 एक्ज्याक्टली 250 हुन्छ होइन। अनि त्यसपछि अब बी भनेको कति हुन्छ भन त, 200 छ होइन। अब यहाँ अन्य एफसीके भनेको कति छ भन त, एफसीके भनेको कति छ, 15 छ है। 15 यस सर, एक्ज्याक्टली। सो अब यहाँ अननोन भनेको के मात्र भयो भन त, अननोन भनेको त यति एउटा एक्सयु मात्र भयो। सो एक्सयु को भ्यालु निकाल्न सक्छौँ त, सकिन्छ। ल ल गरौँ है त, म गर्छु सँगसँगै गरौँ है त। सुरुमा फोर्स अफ कम्प्रेसन, फोर्स अफ कम्प्रेसन एफ भनेको कति छ भनेदेखि चाहिँ 0.36 एफसीके। मैले त्यहाँ सिग्मा सिके लेखाएको छु माथि, सो सिग्मा सिके नै लेखेँ है, सिके एफसीके बी इन्टु एक्सयु। यो भनेको चाहिँ 0.36 इन्टु 15 इन्टु 200 एक्सयु, यति न्युटनमा है, किनकि यो पनि न्युटन पर एमएम स्क्वायरमा छ, यसलाई मैले एमएममै राखेँ। यो पनि एमएममै छ भने यो भनेको कति हुन्छ भन त, 1080 हो। यो मलाई भन त कति हुन्छ, सबैसित क्यालकुलेटर हुनु पर्यो है, मलाई भन्नु पर्यो कति हुन्छ यो भन त। सर 1080 नै हो सर। 1080 एक्सयु यति न्युटन हुनुभयो। सेकेन्डमा फोर्स ड्यु टु टेन्सन टी, यो चाहिँ खुम्चिँदा फेरिको फोर्स, यो चाहिँ तन्किँदा फेरिको फोर्स।
यो भनेको 0.87 एफवाई सिग्मा छ, सिग्मा नै लेख्छु है म, एउटै नोटेसन लेख्दा हाम्रो सिग्मा वाई एएसटी। यो भनेको 0.87 इन्टु 250। अब एएसटी निकाल्नु पर्यो हेर है। एएसटी भनेको यहाँ हेर त के छ भनेदेखि चाहिँ 3टा 20 mm को डन्डी छ नि, यो 3टा 20 mm को डन्डी छ। सो यहाँ मैले के गर्नु पर्यो भनेदेखि चाहिँ 3टा, एउटा 20 mm को डन्डीको एरिया कति हो, पाई/4 इन्टु 20 को स्क्वायर हो नि। एउटाको क्रस सेक्सन एरिया भनेको उ यतिको क्रस सेक्सन एरिया के। डन्डी त यसरी गएको छ, यस्तो हुने भयो भित्रपट्टि। हामीले क्रस सेक्सन भनेको यहाँ काट्छौँ, यहाँ काट्दाखेरि यसको एरिया भनेको एउटा पाई/2/4 भयो, सर्कल भयो। 3टा छ भने इन्टु 3 गरेर हामीले के गर्छौँ, एरिया अफ स्टेट निकाल्छौँ। सो यो गर्दाखेरि चाहिँ कति आउँछ भन त, Uh, 2,04,988.92. 2049 कति 88.92. 88.92। हजुर सर। ओके, यही हो नि होइन, हजुर यति न्युटन आयो। त्यसो अब इक्वेटिङ टेन्सन एन्ड कम्प्रेसन। ओके, टेन्सन र कम्प्रेसनलाई इक्वेट गर्दा कति हुन्छ भनौँ त। टेन्सन भनेको चाहिँ 1080 XU इक्वल्स टु 204988.92। यहाँ XU को भ्यालु कति आउँछ, 189.80. 189.80 mm आयो ल। ओके, यो भनेको लगभग भनेको 190 mm जति आयो। XU को भ्यालु यति आयो। XU को भ्यालु यति आयो। अब मैले चाहिँ हेर है त, यो एउटा सेक्सन छ, सिधा छ है, यो हल्का कर्भ जस्तो सिधा छ। अनि त्यसपछि यो यसको चाहिँ डेप्थ अफ न्युट्रल एक्सिस भयो। तर अब यदि यसको चाहिँ यो न्युट्रल एक्सिसको डेप्थ चाहिँ यसको चाहिँ के हुन्छ भने XUL पनि हामीले निकाल्छौँ। यदि XUL भनेको फर इक्जाम्पल यो XUL नै भयो, लिमिटिङ डेप्थ भयो। लिमिटिङ डेप्थ भन्दा यदि हाम्रो चाहिँ डेप्थ अफ न्युट्रल एक्सिस चाहिँ माथिपट्टि छ भन्नुको मतलब के हुन्छ, माथिपट्टि छ भन्नुको मतलब चाहिँ के हुन्छ भने यसमा चाहिँ डन्डी चाहिँ कम छ, त्यही भएर यो चाहिँ मोमेन्ट चाहिँ इक्वेल गर्नलाई यो भन्दा माथिपट्टि गयो भन्ने हुन्छ। त्यो भएर चाहिँ त्यस्तो केसमा चाहिँ त्यस्तो खालको सेक्सन चाहिँ अन्डर एन्फोर्स सेक्सन हो। तर यो चाहिँ XU हो भनेदेखि चाहिँ यो तिम्रो बिम भयो। बिमको चाहिँ यो भनेको चाहिँ लिमिटिङ XUL भयो हैन। सो XUL भन्दा तलपट्टि आएको छ अझ डन्डी, सरी न्युट्रल एक्सिस तलतिर आयो। तलतिर किन आउँछ भनेदेखि चाहिँ हामीले जति चाहिने त्योभन्दा धेरै डन्डी राख्यो भने चाहिँ के हुन्छ भने यो तल तल सिफ्ट हुँदै जान्छ यसको चाहिँ न्युट्रल एक्सिसको डेप्थ। सो तलतिर जानु भनेको चाहिँ ओभर रेनफोर्स सेक्सनमा तलतिर जान्छ। सो हामीलाई के थाहा पाउनु पर्यो भनेदेखि हामी त ओभर रेनफोर्स सेक्सन त कहिले पनि बनाउँदैनौँ होइन। ओभर रेनफोर्स सेक्सन भयो भने ओभर रेनफोर्स नबनाइकन ब्यालेन्स जस्तो हुन्छ त्यहाँसम्म त लिमिट गर्छौँ। सो अब हामीले के थाहा पाउनु पर्यो भने XU को भ्यालु 190 हुँदाखेरि चाहिँ यो चाहिँ अन्डर एन्फोर्स हुन्छ कि ओभर एन्फोर्स हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यो थाहा पाउनको लागि अब यहाँबाट हेर त के कुरा थाहा पाउनु पर्दो रहेछ भनेदेखि चाहिँ
एउटा कुरा थाहा भयो भने त्यो कुरा थाहा हुँदो रहेछ, किनकि हामीलाई यक्सयु थाहा छ, यक्सयुएल पनि थाहा भयो भने यक्सयुएल भन्दा माथि छ कि तल छ त्यति थाहा भयो भने यो चाहिँ अन्डर एन्फोर्स हो कि ओभर एन्फोर्स हो भन्ने कुरा थाहा हुँदो रहेछ। सो अब एक्चुअली अगाडि नोट हेर, फर एफई 250 को लागि एफवाई इज इक्वल टु 250 न्युटन पर एमएम स्क्वायर हुँदाखेरि हैन यक्सयुएल को भ्यालु कति छ भन त? यक्सयुएल बाई डी को जुन रेसियो छ त्यो एउटा भ्यालु लेखेको हुनुपर्छ कपीमा। एकचोटि त्यो हेर त भ्यालु कति छ अनि मलाई भन त। भन, मेरो ल्यापटपमा चार्ज छ कि म चार्ज गर्दै गर्छु है त। खै भ्यालु आयो कसैको? एक्सयुएल को बाई डी को रेसियो जुन छ नि अगाडि नोटमा थियो, एफई 250 हुँदाखेरि एक्सयुएल बाई डी भनेको चाहिँ 0.53 भनेर निकालेको थियौँ। एक्सयुएल भनेको 0.53 डी भनेर चाहिँ निकालेका थियौँ। थियो कि थिएन भन त एकचोटि हेर त कपीमा। थियो भने खै कोही बोलेन त, खै थियो कि थिएन कपीमा भनौँ त। छ सर 0.53 डी एक्सयुएल को भ्यालु। ल ठिक छ। सो एफवाई 250 हुँदाखेरि एक्सयुएल बाई डी को भ्यालु 0.53 थियो। सो यहाँबाट एक्सयुएल निकाल्न सकिन्छ। और एक्सयुएल भनेको लिमिटिङ डेप्थ अफ न्युट्रल एक्सिस भनेको चाहिँ 0.53 इन्टु डी भनेको 200 छ कि कति छ? 400 छ। 400 यो गर्दा फेरि कति हुँदो रहेछ? 200 कति हुन्छ भन त यो भ्यालु? 212 एमएम आयो। ओके, सो यहाँ चाहिँ के भयो भने सिन्स एक्सयु इज लेस देन एक्सयुएल, यो एक्सयु भयो, यो एक्सयुएल भयो। एक्सयु चाहिँ एक्सयुएल भन्दा कम छ भने द सेक्सन इज अन्डर रेनफोर्स्ड section, therefore depth of neutral axis अन्डर रेनफोर्स सेक्सनमा चाहिँ जति यसो गर्ने अन्डर रेनफोर्स सेक्सन आएको भएर चाहिँ जति यो भ्यालु लियो होइन, अन्डर रेनफोर्स सेक्सनमा जुन भ्यालु आयो त्यही लिने हो। ओभर रेनफोर्स सेक्सन हुन सक्थ्यो, फर इक्जाम्पल यो भ्यालु चाहिँ 290 आएको भए चाहिँ, फर इक्जाम्पल यो भ्यालु एक्सयुको भ्यालु 290 आएको भए त यो तल जान्थ्यो नि त। तल जानु भनेको त ओभर एन्फोर्स हो, तर हामी ओभर एन्फोर्स बनाउँदैनौँ। त्यति बेला चाहिँ डेप्थ अफ न्युट्रल एक्सिस भनेर चाहिँ एक्सयुएलको भ्यालु लेख्ने है। मैले अहिले भर्खर भनेको कुरा सम्झ। यदि यो भ्यालु 290 भएको भए चाहिँ सिन्स एक्सयु इज ग्रेटर देन एक्सयुएल इट इज अ ओभर एन्फोर्स सेक्सन, देयरफोर द डेप्थ अफ न्युट्रल एक्सिस इज भनेर तलपट्टिको भ्यालु राख्ने है, एक्सयुएलको भ्यालु चाहिँ हामी लाग्छौँ। सो अहिलेको केसमा चाहिँ यस्तो छैन। यो छैन भने चाहिँ डेप्थ अफ न्युट्रल एक्सिस कति हुन्छ? डेप्थ अफ देयरफोर द डेप्थ अफ न्युट्रल एक्सिस, न्युट्रल एक्सिस भनेको चाहिँ कति हुने रहेछ त भनेदेखि चाहिँ 190 एमएम आयो। ओके, सो यसरी हामीले चाहिँ डेप्थ अफ न्युट्रल एक्सिस चाहिँ निकाल्छौँ।
सजिलो खालको न्युमेरिकल छ हैन। ल यस्तै केस मैले यो न्युमेरिकल बुझ्यो नि सबैजनाले, यो के गरेको भन्ने बुझ्यो नि सबैले हैन। भनौँ त बुझ्यो सर। बुझे। अरू साथीहरूले सर ठिक छ है। ल ल सँगसँगै बोल्न पनि बोलौँ है सबैजना। यो बुझेको हो भनेदेखि चाहिँ एउटा सेकेन्ड न्युमेरिकल म दिन्छु नि त यस्तै खालको। यसमा चाहिँ के छ भनेदेखि चाहिँ सिग्मा सिकेको भ्यालु चाहिँ 20 छ, 20 न्युटन पर एमएम स्क्वायर। सिग्मा सिके 20 भनेको चाहिँ M20 कन्क्रिट हो है, M20 भनेको यो हो। अनि त्यसपछि अर्को भनेको चाहिँ एफवाईको भ्यालु चाहिँ 415 छ। त्यो सिग्मा लेखेपछि म यसलाई पनि सिग्मै लेख्छु, त्यसलाई एफवाई लेख्छु, यसलाई पनि एफवाई नै लेख्छु है। यो भनेको चाहिँ के लेख्नु पर्यो भने सिग्मा वाई इक्वल्स टु 415 छ। अघि 250 को डन्डी राखेको थियो माइल्ड स्टिल, अहिले हामीले 415 टेन्साइल स्ट्रेन्थ भएको डन्डी राख्यौँ हैन। अनि बजारमा पाइने डन्डीहरू हुन्। यो भनेको कन्क्रिटको ग्रेड चाहिँ अघि 15 थियो, अहिले चाहिँ 20 बनाएर राख्यौँ। यो बनाउँदा फेरि डेप्थ अफ न्युट्रल एक्सिस कति हुन्छ निकाल। कति हुन्छ त्यही बिम हो है, माथि जुन बिम थियो त्यही नै बिममा डेप्थ अफ न्युट्रल एक्सिस कति हुन्छ रहेछ भनेर चाहिँ। ल म तिमीहरूलाई 5 मिनटको टाइम दिन्छु। 8:19 भयो, 8:24 सम्म चाहिँ यो गर त। अनि त्यसपछि हामी अरू न्युमेरिकल गर्छौँ। सर यसको त्यो सेक्सन वाला ड्रइङ छैन हो? यसको सेक्सनवाला ड्रइङ चाहिँ यही नै हो है। जस्ट माथि कन्क्रिट र डन्डीको ग्रेड मात्र फरक। डन्डी 3टा 20कै छ, साइज यही नै छ।
आयो कति आयो भन त भ्यालु? $6.3. 63 $236.3. 236.3 आयो। हजुर। XU पनि निकाल्नु पर्यो, XUL पनि निकाल्नु पर्यो है। XUL पनि निकाल्यौ? अनि Yes, sir. XUL र XUL मध्ये चाहिँ यदि XU चाहिँ XUL भन्दा ठुलो भयो भने चाहिँ हामी डेप्थ अफ न्युट्रल एक्सिस भनेर XUL लाई नै राख्छौँ है। अघि मैले भनेको थिएँ नि। ओके, यसमा चाहिँ के आयो भनेदेखि चाहिँ पक्कै पनि XU को भ्यालु चाहिँ 236 point something mm आउँछ होला। XUL पनि निकाल्नु पर्यो। XUL भनेको चाहिँ कति हुन्छ 415 को लागि? 0.48. 0.48 D हुन्छ। त्यो गर्दा फेरि भ्यालु चाहिँ कति आउँछ भनेदेखि चाहिँ 192 आउँछ होला। यो केस त कस्तो भयो भने हेर त, यहाँ यो एउटा बीम छ, यसको लिमिटिङ डेप्थ चाहिँ यो थियो XUL, तर हाम्रो चाहिँ XU को भ्यालु चाहिँ तलपट्टि आइदियो के। तलपट्टि भनेको त ओभर एन्फोर्स सेक्सन हो नि त, त्यो त हामी बनाउँदैनौँ नि त। त्यो नबनाउने भएको हुनाले चाहिँ डेप्थ अफ न्युट्रल एक्सिस भनेर चाहिँ XUL कै भ्यालु राख्छौँ है। लास्टमा चाहिँ के गर्नु पर्यो, यो सबै निकालेपछि सिन्स इट इज अ ओभर एन्फोर्स्ड सेक्सन डेप्थ अफ न्युट्रल एक्सिस इज 192 mm भनेर लेख्नुपर्छ है। ओके, सो यति नै हो फरक। ओभर एन्फोर्स्ड आयो भने चाहिँ ब्यालेन्सिङ डेप्थको न्युट्रल एक्सिस कति छ त्यति नै राख्नुपर्छ। ल यहाँसम्म ठिक छ नि, बुझ्यो नि? यस सर। ठिक छ है, सबैजनाले बुझ्यो? सबैजनाले यस सर भनौँ त खै। माइक अन गरेर कोले सुनिरहेको छ हेरौँ। Yes, sir. यस सर। Yes, sir. Yes, sir. Yes, sir. ल Yes, sir. ल सबैजनाले सुनि नै रहेछ, ल खुसी लाग्यो। ल त्यसो यो न्युमेरिकल बुझ्यो है। अब अर्को यसैलाई जोडेर न्युमेरिकल गरौँ है। क्वेसन ल इक्जाम्पल मैले चाहिँ क्वेसन नम्बर 2 भनेर लेखेँ। फिगरहरू त्यही नै छ। क्वेसनले क्वेसन नम्बर 1 मा चाहिँ हामीले डेप्थ अफ न्युट्रल एक्सिस निकाल भनेर सोधेको थियो। क्वेसन नम्बर 2 मा चाहिँ के भने मैले यसैमा भनेदेखि चाहिँ डिटरमाइन द लिभर आर्म भनेर भन्ने है। फर्स्टमा चाहिँ लिभर आर्म निकाल्न भनेर सोधे। ल लिभर आर्म निकाल्नको लागि चाहिँ फर्मुला के छ हेर त अगाडिपट्टि। लिभर आर्म भनेको चाहिँ के भनेदेखि यस्तो खालको सेक्सन हुन्छ। यो हाम्रो चाहिँ XU भयो हैन। XU माथिबाट आइसक्यो। यदि माथिकै प्रब्लम गर्ने भनेदेखि यहाँ 3टा डन्डी छ। अनि त्यसपछि यसको चाहिँ फोर्स डायग्राम हामीले बनाएका थियौँ नि, यताबाट यसो गरेर यो यहाँबाट है यसरी उता लान्छौँ, डन्डीको बिचबाट लान्छौँ है, तलपट्टिबाट लाँदैनौँ। अनि यहाँ के गरौँ भनेदेखि चाहिँ यसरी बनाएँ मैले एउटा लाइन। त्यसको एउटा कम्प्रेसिभ फोर्स चाहिँ सुरुमा यसरी जान्छ, अनि त्यसपछि यसरी चाहिँ जान्छ कम्प्रेसिभ फोर्स हैन। टेन्साइल फोर्स चाहिँ डन्डीबाट यसरी लाग्छ टी। कम्प्रेसन फोर्स चाहिँ यसरी लाग्छ सी। भने लिभर आर्म भनेको चाहिँ सी र टी बीचको डिस्टेन्स कति छ त हैन। यो डिस्टेन्सलाई हामी चाहिँ के भन्छौँ भनेदेखि चाहिँ लिभर आर्म भनेर भन्छौँ। त्यो लिभर आर्म निकाल्न फेरि अस्ति डिराइभ गरेको हेर त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति थियो?
फोर्स, यो कम्प्रेसन फोर्स चाहिँ टप मोस्ट फाइबरबाट चाहिँ कतिमा झन् 0.416 यक्सयु तलपट्टि लाग्छ भनेर डिराइभ गरे जस्तो लाग्छ। र लिभर आर्मको भ्यालु यो भ्यालु पनि कपीमा हेर डी माइनस 0.416 यक्सयु भनेर हामीले निकालेका थियौँ है। टेन्सन र कम्प्रेसन फोर्स बीचको डिस्टेन्स यति भनेर निकालेका थियौँ। सो अघिको माथिपट्टिको चाहिँ यो 1 नम्बरमा मैले लेखेँ है। 1 नम्बरमा फर फर्स्ट पार्ट अफ क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 को फर्स्ट पार्टको लागि यक्सयु को भ्यालु आइसकेपछि यो डी माइनस 0.416 भनेको लिभर आर्म भनेको कति हुन्छ भन त? लिभर आर्म भनेको चाहिँ डी माइनस 0.416 इन्टु यक्सयु हुन्छ। डी भनेको 400 छ, माइनस 0.416 इन्टु यक्सयु को भ्यालु कति आएको थियो अरे फर्स्ट केसमा भन त? कति थियो? 190 थियो। भनेपछि यहाँबाट कति आउँछ यो भ्यालु भन त? 320.96 320.96 ल ठिक छ, गुड। एमएममा आउँछ है, युनिट पनि लेख्नुपर्ने हुन्छ, एमएममा आउँछ। ल त्यसै गरी चाहिँ फर सेकेन्ड पार्ट अफ क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 मा चाहिँ सेकेन्ड पार्ट जुन तिमीहरूले आफैले सल्भ गरेको थियौ नि, ओभर एन्फोर्स आएको थियो अनि डेप्थ अफ न्युट्रल एक्सिस भनेको चाहिँ कति 192 भनेर निकालेको थियो नि, त्यति बेला चाहिँ लिभर आर्म कति हुन्छ भन त? डी माइनस 0.16 एक्सयु नि। हजुर त्यो 190 चाहिँ कसरी? 190 एक्सयु भनेको मैले यो भनेको कि हेर त, यहाँ यो माथिल्लो केसमा यो प्रब्लम छ नि, हामीले यही प्रब्लममा चाहिँ यक्सयु को भ्यालु निकाल्यौँ है, वा एक्सयु को भ्यालु निकाल्यौँ। यो यक्सयु को भ्यालु लिएर अनि त्यसपछि डी माइनस 0.416 यक्सयु गरेको के, यसैलाई कन्टिन्यू गरेको, बुझ्यो? ए हस्, हुन्छ सर। त्यसो भने अब अर्को केस गर त। सेकेन्ड पार्ट अफ क्वेसन नम्बर 1 भनेको चाहिँ तिमीहरूले गरेर निकालेको थियौ नि, यक्सयु को भ्यालु कति निकालेको थियो भनेदेखि चाहिँ यहाँ माथिपट्टि 192 निकालेको थियो हैन, 192। सो 192 आउँदाखेरि चाहिँ के गर्नु पर्यो? डी माइनस 0.416 इन्टु 192 गर्नु पर्यो। डी भनेको 400 माइनस 0.416 इन्टु 192 गर्नु पर्यो। यो गर्दा कति आयो? uh, 320.128 320.128 mm है त। ल क्वेसनले यदि चाहिँ डिटरमाइन द डेप्थ अफ न्युट्रल एक्सिस मात्र भन्यो भने माथिको पार्ट गर्ने, डिटरमाइन द लेन्थ अफ लिभर आर्म भनेर भन्यो भने चाहिँ त्यति बेला डेप्थ अफ न्युट्रल एक्सिस पनि गर्नु पर्यो, लिभर आर्म पनि निकाल्नु पर्यो हैन, यतिसम्म गर्नु पर्यो। तर अझै अर्को पार्ट पनि सोध्छ है, मैले क्वेसन नम्बर 2 भनेर लिभर आर्म निकाल्न सिकाएँ तिमीहरूलाई। अब क्वेसन नम्बर 3 भनेर म त्यही नै क्वेसन गर्छु है। क्वेसन नम्बर 3 मा चाहिँ के छ भनेदेखि चाहिँ डिटरमाइन द मोमेन्ट अफ रेसिस्टेन्स। मोमेन्ट अफ रेसिस्टेन्स ओके। सो मोमेन्ट अफ रेसिस्टेन्स निकाल्नु पर्यो फर्स्ट केसमा है। सो फर्स्ट केसमा चाहिँ के गरौँ भनेदेखि चाहिँ त्यही नै बीम छ, युएसको चाहिँ न्युट्रल एक्सिसको डेप्थ भयो। यहाँ 3टा डन्डी छ, 3टा डन्डी भइसकेपछि चाहिँ के गरिन्छ भनेदेखि चाहिँ अब यहाँदेखि यहाँ 400 mm छ,
भने यसको लागि चाहिँ यसले चाहिँ मोमेन्ट चाहिँ कतिसम्म थेक्न सक्छ भनेर निकाल भनेर सोधेको छ। सो यसको लागि चाहिँ के गर्नु पर्यो, मोमेन्टको फर्मुला चाहिँ अब दुईटा फर्मुला छ। यम्यु भनेको विथ रेस्पेक्ट टु टेन्सन डन्डी भनेको चाहिँ 0.87 एफवाई एएसटी डी माइनस 0.416 यक्स्यु हो। भनेपछि यक्स्यु पनि निकाल्नु पर्यो, डी माइनस 0.416 यक्स्यु पनि निकाल्नु पर्यो, त्यसपछि यसले मल्टिप्लाई गरेर यम्यु आउँछ। अर्को यम्यु भनेको चाहिँ 0.36 विथ रेस्पेक्ट टु कम्प्रेसन एफसीके बी यक्स्यु डी माइनस 0.416 यक्स्यु है। यहाँ यक्स्यु पनि निकाल्नु पर्यो, डी माइनस 0.416 यक्स्यु पनि निकाल्नु पर्यो, अनि यसलाई मल्टिप्लाई गरेर यो आउँछ। तर यो दुईटा मध्ये कुन फर्मुला प्रयोग गर्ने त भनेदेखि चाहिँ अन्डर रेनफोर्स सेक्सन छ भने चाहिँ माथिपट्टिको फर्मुला युज गर्ने हो, किनकि कन्क्रिट कम्प्लिटली फेल नहुँदै त्यहाँको डन्डी इल्ड भएको हुन्छ नि त। अनि डन्डी इल्ड हुँदाखेरिको मोमेन्ट त यसले दिने भयो, माथिपट्टिकोले दिने भयो। सो अन्डर रेनफोर्स सेक्सनमा चाहिँ यो फर्मुला युज गर्ने हो। अनि ब्यालेन्स सेक्सन भनेको त यो इल्ड र यो फेल त एकैचोटि हुन्छ नि त। सो ब्यालेन्स सेक्सन हो भनेदेखि चाहिँ तलको लगाए पनि माथिको लगाए पनि एउटै भ्यालु आउँछ है। सो अहिले हामी चाहिँ एउटा केस गर्छौँ, अर्को केस चाहिँ तिमीहरूले पछि आफूले गर्ने, र त्यसपछि हामी डिजाइनवाला प्रब्लममा जान्छौँ है। सो मोमेन्ट अफ रेसिस्टेन्स निकाल्नको लागि यो केसको लागि सबभन्दा पहिला हेर त के निकाल्नु पर्ने रहेछ, यक्स्यु निकाल्नु पर्ने रहेछ। यो गर्नलाई यहाँबाट मात्र गर्ने होइन, फेरि सिधै यहाँबाट गर्ने होला भन्ठान होला, माथिदेखि नै गर्दै आउनु पर्यो। सो टेन्सन फोर्स भनेको कति छ भन्ने निकाल्नु पर्यो होइन, टेन्सन फोर्स इज इक्वल्स टु भनेर माथि गर्नु पर्यो। कम्प्रेसन फोर्स भनेको कति छ भनेर निकाल्नु पर्यो। यो माथि गरेकै कुरा गर्नु पर्यो है, किनकि त्यही बिम युज गरेको छ हामीले। अनि इक्वेटिङ टेन्सन एन्ड कम्प्रेसन गर्नु पर्यो होइन। टेन्सन र कम्प्रेसनलाई इक्वेट गर्यो भने चाहिँ यहाँबाट के आउँछ भनेदेखि चाहिँ यक्स्युको भ्यालु आउँछ। यक्स्युको भ्यालु कति आएको थियो, 190 mm आएको थियो होइन, त्यो माथिकै कुरा हो। यो 190 mm आइसकेपछि अब त्यसपछि लिभर आर्म निकाल्नु पर्यो, अनि त्यसपछि एक्सुएल पनि निकाल्नु पर्यो। एक्सुएल भनेको 212 आएको थियो क्यारे है, 212 हो नि, मैले बिर्सेँ भन त। माथि एक्सुएलको भ्यालु 212 आएको हो। भन त भन कति हो? सेकेन्ड वालाको हो होइन, फर्स्ट वालाको। ए फर्स्ट वालाको चाहिँ 212 फर्स्ट वालाको 212 नै हो है, 212 mm आएको थियो। अनि यहाँ चाहिँ के हो भने यक्स्यु इज लेस देन यक्स्युएल भयो। मैले फर्स्टवाला केसै गरेको है अहिले, फेरि त्यही नै कुरा गरिरहेको छु। त्यो पछि इट इज अन्डर रेनफोर्स सेक्सन भयो, इट इज अन्डर रेनफोर्स सेक्सन युआरएस भनेर लेख्छु म। अब अन्डर रेनफोर्स सेक्सनलाई किन बुझिसक्यो तिमीहरूले, ओभर रेनफोर्स सेक्सन लेख्नु पर्यो भने म ओआरएस भनेर लेख्छु है। अन्डर रेनफोर्स सेक्सन भयो, देयरफोर यक्स्यु भनेको चाहिँ 190 mm नै भयो होइन, त्यहाँसम्म त्यही नै गर्नु पर्यो। अब यो आइसकेपछि लिभर आर्म पनि निकाल्नु पर्यो। लिभर आर्म निकाल्नको लागि सेकेन्ड पार्टमा गरेको गर्नु पर्यो, डी माइनस 0.416 यक्स्यु गर्नु पर्यो। यो भनेको 400 माइनस 0.416 इन्टु 190 गर्नु पर्यो। यो गर्दा कति आएको थियो, 300 कति आएको थियो अरे सेकेन्ड क्वेसन नम्बर 2 मा फर्स्ट पार्टकै गर्दाखेरि। कति आएको थियो भन त, माथि जस्ट माथि यही भ्यालु भयो 320.96 mm फर्स्ट वालाको चाहिँ 96 mm आयो। ओके, हामी फर्स्टवाला नै गरिरहेको छौँ अहिले, सेकेन्डवाला चाहिँ तिमीहरूलाई होमवर्क भयो है, फर्स्टवाला नै गरिरहेछौँ। लिभर आर्म आइसकेपछि देयरफोर सिन्स इट अन्डर रेनफोर्स छ, अन्डर रेनफोर्स भएपछि यसमा डन्डी पहिला इल्ड हुन्छ। डन्डी पहिला इल्ड हुने भएपछि चाहिँ यसको चाहिँ मोमेन्ट निकाल्नको लागि चाहिँ हामीले चाहिँ एरिया अफ टेन्सनवाला फोर्स युज गर्नु पर्यो है। सो लास्टमा चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ सिन्स इट इज सबै त्यही गर्ने हो, सबै माथि गरे, सिन्स इट इज एन अन्डर रेनफोर्स सेक्सन होइन, मोमेन्ट अफ रेसिस्टेन्स is governed by मोमेन्ट अफ रेसिस्टेन्स चाहिँ केले गभर्न गर्यो त भनेदेखि चाहिँ स्टिल। ब्यालेन्स सेक्सन भएको दुइटैले गभर्न गर्थ्यो, ओभर रेनफोर्स हामी बनाउँदैनौँ, अन्डर रेनफोर्स भएपछि स्टिलले गभर्न गर्ने भयो। देयरफोर मोमेन्ट अफ रेसिस्टेन्स with respect to
स्टिल मोमेन्ट अफ रेसिस्टेन्स विथ रेस्पेक्ट टु स्टिल भनेको चाहिँ कति हुने भयो त भनेदेखि चाहिँ टेन्साइल फोर्स इन्टु लिभर आर्म हो। टेन्साइल फोर्स भनेको 0.87 इन्टु एफवाई इन्टु एएसटी भनेको चाहिँ टेन्साइल फोर्स हो। लिभर आर्म भनेको डी माइनस 0.416 एक्सी हो। सो यो गर्यो भने चाहिँ कस्तो हुने भयो त भने हेर है त 0.487 एफवाई भनेको कति भनेको छ भन त हाम्रो फर्स्ट केसमा एफवाई भनेको 250 हो होइन 250। एएसटी भनेको 3टा पाई/4 इन्टु 20 को स्क्वायर गर्नु पर्यो। 3टा 20 mm को डन्डी छ। अनि डी भनेको 400 माइनस 0.416 इन्टु एक्सयू भनेको कति हो 190 या यो भ्यालु राख्दाखेरि सिधै कति आउँछ भनेदेखि चाहिँ यो 320 आउँछ हैन। सो यो भ्यालु राख्दा त कति आउँछ मोमेन्टको भ्यालु यहाँ हेर है। धेरैले बिगार्ने चाहिँ के हुन्छ भने युनिट राख्ने बेलामा चाहिँ यो सबै मैले फोर्स भनेको यो कतिमा छ न्युटन पर एमएम स्क्वायरमा छ, यो चाहिँ एमएम मा छ, यो सब पनि एमएम मा छ। मैले लेन्थ जति एमएम मा राखेँ, लोड जति न्युटनमा राखेँ। अब त्यसबाट आउने मोमेन्ट भनेको चाहिँ न्युटन एमएम मा आउँछ। न्युटन एमएम मा भ्यालु कति आउँछ मलाई भन। कति आयो 65.7 into 10 to हजुर the power 65.7 into 10 to the power 6 35.7 into 10 to the power 65.7 sir 65 आउँछ 65.7 into 10 power 6 ओके यति सबैको यति नै आएको हो। ओके यो न्युटन एमएम मा आयो है। यदि भ्यालु आएको हो भने यदि भ्यालु आउँछ भनेदेखि चाहिँ यहाँ के आउने भयो भनेदेखि चाहिँ न्युटन एमएम मा आएपछि यसलाई किलो न्युटन मिटरमा लानु पर्यो भने कति हुन्छ मोमेन्टलाई हामी किलो न्युटन मिटरमा लेख्छौँ नर्मली। न्युटनलाई किलो न्युटनमा लान डिभाइड बाइ 1000 गर्ने, एमएम लाई मिटरमा लान डिभाइड बाइ 1000 गर्ने भनेपछि दुईचोटी 1000 ले डिभाइड गर्नु पर्यो। भनेपछि एकचोटी 1000 ले गर्दा 10 टु द पावर 3 हुन्छ। दुईचोटी 1000 ले डिभाइड गर्यो भने यो 10 टु द पावर 6 काटिन्छ। 65.7 किलो न्युटन मिटर चाहिँ हाम्रो मोमेन्ट हुँदो रहेछ। मोमेन्ट अफ रेसिस्टेन्स है। यो भनेको चाहिँ हाम्रो बीमले यतिसम्मको मोमेन्ट चाहिँ थेक्न सक्दो रहेछ। त्यो भनेको कस्तो भनेदेखि यो बीम भयो नि, अहिले हामीले बीम डिजाइन गरेको बीमलाई हामीले स्ट्रक्चर 1 स्ट्रक्चर 2 मा ल भने यस्तै खालको बीम हो एप्लाइड को बीम। अब यहाँ चाहिँ के छ भने लोडहरू थुप्रै लागेको छ। लोड लागेपछि यो लोडले गर्दा यसको बेन्डिङ मोमेन्ट डायग्राम बन्छ नि यस्तो खालको है। युडिएल लाग्दा यस्तो खालको बेन्डिङ मोमेन्ट डायग्राम बन्छ। यो ओर्डिनेट भनेको चाहिँ यसमा लाग्ने लोड भयो, यो लोडले गर्दा आयो। अनि यसमा त यसको आफ्नो यहाँ भित्र डन्डी राखेको छ, कन्क्रिट छ, त्यसले गर्दा यसलाई त थेक्नु पर्यो नि, यो बेन्डिङलाई त थेक्नु पर्यो नि। यो चाहिँ कतिसम्म थेक्छ भने 65.7 किलो न्युटन मिटरसम्मको बेन्डिङ मोमेन्टलाई चाहिँ यो बीमले थेक्छ भनेर चाहिँ आएको है यो भ्यालु। हामीले चाहिँ के गर्छौँ भने न्युमेरिकल गरेर भ्यालु निकाल्छौँ। त्यो भनेको के हो त भन्ने कुरा चाहिँ बुझ्दैनौँ धेरै जसोले। सो त्यो पनि सँगसँगै बुझ्नु पर्यो। यो मोमेन्ट भनेको चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स हो। त्यो भनेको यति कतिसम्मको लोड चाहिँ यहाँ यो मोमेन्टको आधारमा चाहिँ तिमीले के गर्न सक्छौ भने यो बीममा
कतिसम्मको लोड चाहिँ राख्न सकिन्छ भन्ने कुरा निकाल्न सक्छौँ। ल यसरी मैले फर्स्ट पार्टको लागि चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स निकालेँ। सेकेन्ड पार्टको लागि चाहिँ यदि ब्यालेन्स सेक्सनको न्युट्रल एक्सिस डेप्थ राख्यो भने त्यसले चाहिँ कतिसम्म मोमेन्ट निकाल्न सक्दो रहेछ भनेर चाहिँ यो चाहिँ होमवर्क भयो है, त्यो गर्नु। यहाँसम्म बुझ्यो सबैजनाले? बुझ्यो है? अरू साथीहरूले खै बुझिरहेछौ? यस सर। ल त्यसो यसो गरौँ। अब हामीले चाहिँ आरसिसी को एनालाइसिस खालको प्रब्लम हो अहिलेसम्म मैले गराएँ नि आज। यिनीहरू भनेको एनालाइसिसको प्रब्लम हो। यो यस्तो खालको क्वेसन चाहिँ यदि इक्जाममा सोध्यो भने तिम्रो र साथीहरूको एन्सर एउटै आउनुपर्छ, एउटै नै आउँछ है। एउटै आएन भने एकजनाको मिस्टेक भयो भन्ने बुझिन्छ। अब यसपछि चाहिँ अब हामी के गर्छौँ भने डिजाइनवाला प्रब्लम गर्छौँ। सो अब एनालाइसिसवाला मैले गरेको प्रब्लमहरू यसो हेर, यसो फ्रेस पनि भयो। अब हामी के गरौँ भनेदेखि चाहिँ 8:45 भयो। 8:55 देखि चाहिँ नेक्स्ट क्लास सुरु गरौँ है। 8:55 देखि चाहिँ डिजाइनवाला चाहिँ न्युमेरिकल चाहिँ गर्छौँ। भनेको अब हामीले आरसिसी बिम नै डिजाइन गर्छौँ, कस्तो राख्ने के राख्ने भन्ने कुराहरू गर्छौँ। त्यो भनेको चाहिँ साथी पछि फरक एन्सर पनि आउन सक्छ है। त्यही गरौँ, हुन्छ? 10 मिनट ब्रेक गरौँ, 10 मिनटपछि फेरि कन्टिन्यू गरौँ, हुन्छ? हुन्छ सर। ल मैले यो एउटा रेकर्डिङ चाहिँ स्टप गरेँ, यो मिटिङ इन्ड गर्छु र म फेरि एकछिनमा फेरि अर्को मिटिङ क्रिएट गर्छु है त 10 मिनटमा।